नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा र म देवी सापकोटा। सुरुमा प्रमुख समाचार। दिदी बहिनीद्वारा दाजुभाइलाई टीका लगाइदिएर भाइटीका मनाइयो। प्रधानमन्त्रीद्वारा बहिनी कौशल्या कोइरालाको हातबाट भाइटीका ग्रहण। नेपाल सम्वतको नयाँ वर्ष 1141 आजबाट सुरु। नेपाल सम्वतका प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर साख्वाप्रति सम्मान प्रकट। कोरोना संक्रमणबाट 2 चिकित्सक सहित थप 9 जनाको मृत्यु। विगत 24 घण्टामा 1197 जना कोरोना भाइरसबाट संक्रमित। हङकङमा नेपालीद्वारा सञ्चालित एक रेस्टुराँमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 11 पुग्यो। मृत्यु हुने अधिकांश नेपाली। र नेपालले बङ्गलादेशसँग भोलि दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दै पहिलो खेलमा हार बेहोरेको नेपाल जितको खोजीमा। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन पर्ने तिहारको मुख्य दिन आज भाइटीका मनाइएको छ। आज दाजुभाइले दिदीबहिनीको हातबाट भाइटीका ग्रहण गरे। यस क्रममा दिदीबहिनीले दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिने गर्दछन्। दिदी बहिनीले दाजुभाइलाई टीका लगाइदिएपछि दाजुभाइले पनि दिदी बहिनीलाई टीका लगाउने गरिन्छ। दिदी बहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान 11:37 शुभ साइतमा भाइटीका लगाउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीले बहिनी कौशल्या कोइरालाको हातबाट भाइटीका ग्रहण गर्नुभयो। प्रधानमन्त्रीसँगै उहाँकी धर्मपत्नी राधिका साक्यले पनि कौशल्याको हातबाट टीका ग्रहण गर्नुभएको हो। प्रधानमन्त्रीले पनि बहिनी कौशल्यालाई टीका लगाइदिनु भयो। प्रधानमन्त्री ओलीका अरू बहिनीहरू झापामै रहनु भएकोले बहिनी कौशल्याबाट मात्रै उहाँले भाइटीका लगाउनु भएको हो। प्रत्येक वर्ष भाइटीकाको दिन मात्र खुल्ने काठमाडौँको रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा आज दिदी बहिनी नभएका दाजुभाइहरूले टीका लगाएका छन्। रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएसँगै 5 वर्षपछि पहिलो पटक आज बिहानैदेखि साँझ 5 बजेसम्म बालगोपाल मन्दिर खुला गरिएको थियो। 2072 सालको भूकम्पले क्षति पुर्याएको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण कार्य सम्पन्न भएपछि यसपटक भने रानी पोखरी भित्रै प्रवेशसहित मन्दिर दर्शन गर्ने व्यवस्था गरिएको थियो। प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायले मनाउने महपूजा यस वर्ष कतिले हिजो गरेका छन् भने कतिले आज महपूजा गर्दैछन्। प्रतिपदाका दिन गर्नुपर्ने भए पनि यस वर्ष तिथि थपघटका कारण महपूजा गर्ने दिनका बारेमा केही अन्यल देखिएको थियो। विशेष गरी नेवार समुदायले मात्र गर्ने यो पूजामा आफ्नो देहप्रतिको आदरयुक्त याचना गर्दै आफ्नो अभूतपूर्व शरीरलाई पूजा गर्ने गरिन्छ। शरीरमा शान्ति नभइकन आत्मा शान्ति नहुने विश्वास अनुरूप यस दिन अष्टचिरञ्जीवीको प्रतीक अष्ट ऐश्वर्य झल्कने मण्डप बनाई त्यसलाई आत्मा स्वरूप पूजा गर्ने परम्परा छ। नयाँ वर्ष नेपाल सम्वत 1141 आजदेखि सुरु भएको छ। नेपाल सम्वतको अवसरमा आज विभिन्न कार्यक्रमहरू गरिएका छन्। राष्ट्रिय विभूति शङ्खधर साख्वाले विक्रम सम्वत 1937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराउनु भएको मानिन्छ। नेपाल सम्वत 1141 दिनका हिसाबले हिजो भए पनि तिथिका हिसाबले आजबाट सुरु भएको छ। राष्ट्रिय विभूति शङ्खधर साख्वाद्वारा प्रवर्धन गरिएको नेपाल सम्वत चन्द्रमास गणना गरेर तय गरिने नेपालको मौलिक राष्ट्रिय सम्वत हो। यस सम्वतको पहिलो दिन कार्तिक शुक्ल पक्ष प्रतिपदादेखि सुरु हुन्छ। लिच्छविकालीन राजा राघव देवका समयमा काठमाडौँ उपत्यकामा रहेका गरिब जनतालाई
ऋण मुक्त गरी साख्वाले यस सम्बन्धलाई प्रचलनमा ल्याइएको मानिन्छ। नेपाल सम्बन्धले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बन्धको मान्यता पाएको इतिहास छ। विक्रम सम्बत 2007 प्रजातन्त्रको स्थापना भएदेखि नै नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्ध मान्यताका लागि अभियान चलाइएको थियो। नेपाल सम्बन्धलाई नयाँ वर्षका रूपमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा उल्लासका साथ मनाउने गरिएको भए पनि यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण सीमित कार्यक्रम मात्र गरियो। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बन्ध समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालमा सरकारले साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। त्यस्तै विक्रम सम्बत 2065 सरकारले नेपाल सम्बन्धलाई राष्ट्रिय मान्यता दिने घोषणा गरेको थियो। कार्तिक कृष्ण औँसीका दिन बही खाता बन्द गरी नयाँ वर्ष अर्थात् कार्तिक शुक्ल प्रतिपदाका दिन नयाँ बही खाताको सुरुवात गर्न परम्परा समेत काठमाडौँमा अझै छ। नेपाल सम्बन्धको नयाँ वर्ष 1141 को अवसरमा काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा नेवार समुदायका गुठी खलक पुच तथा सांस्कृतिक तथा साहित्यिक सङ्घ संस्थाहरूले कोरोनाका कारण स्वास्थ्य सतर्कता सहित विभिन्न कार्यक्रम गरेर नयाँ सम्बन्धको स्वागत गरेका छन्। यसै अवसरमा नुड राष्ट्रिय समारोह समितिले काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले नेपालीहरूको मौलिक सम्बन्धका रूपमा रहेको नेपाल सम्बन्ध मनाइरहँदा कोरोनालाई पनि मध्यनजर गरी सावधानीका साथ मनाउन आग्रह गर्नुभयो। मठीमा ढका थिए सतर्क जोगा अज्ञानागम मिसुले कोरोना इज द पार्ट अफ लाइफ आलो छ जीवन यो अंग थे जेदंगा ठुइटा चाहिने ठुइटा चनाको ढङ्को न ढङ्गा ठुइटा ट्याक्यु लाग्ने उपायमा। यस्तै गरी शङ्खरापुर नगरपालिकाको साँखुमा पनि आज नेपाल सम्बन्धका प्रवर्धक शङ्खधर शाखाको शालिग अनावरण गरियो। यसै गरी आजै काठमाडौँको बसन्तपुरमा नेपाल सम्बन्धका प्रवर्धक शङ्खधर शाखाको मूर्तिमा माल्यार्पण गरियो। सीमित आगन्तुकहरूको उपस्थितिमा मौलिक सुकुण्डामा दीप प्रज्वलन गरी शङ्खधर शाखाको मूर्तिमा माल्यार्पण गरिएको हो। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर। देशभर विगत 24 घण्टामा 1197 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो पटक कोभिड-19 का संक्रमितहरूको उपचारमा संलग्न 2 जना चिकित्सकको पनि मृत्यु भएको छ। नेपालमा कोभिड-19बाट संक्रमितहरूको कुल संख्या 2,10,973 जना पुगेको छ। गएको 24 घण्टामा 1197 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर पछिल्लो पटक गरिएको कुल 4832 वटा PCR परीक्षणका क्रममा थप संक्रमित फेला परेको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा काठमाडौँमा 373, ललितपुरमा 84 र भक्तपुरमा 44 गरी उपत्यकामा 501 जना संक्रमित थपिएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार देशभर संक्रमित मध्ये हालसम्म 83.6% अर्थात् 1,76,364 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार गएको 24 घण्टामा मात्रै 2934 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कुल संक्रमितको 15.8% अर्थात् 33,379 जना सक्रिय संक्रमित छन्। यसै गरी कोरोना संक्रमण भएर थप 9 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृतक संख्या 1230 जना पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो पटक कोरोना संक्रमण भएर 2 जना चिकित्सकको पनि मृत्यु भएको छ। बिरामीहरूको उपचारकै क्रममा कोभिड-19 को संक्रमण भई आइतबार राति र सोमबार बिहान त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका प्राध्यापक एवं वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर सुनिल झा र नेपाल वन सोसाइटी तथा इशान हस्पिटलका अध्यक्ष डाक्टर नारायण बहादुर थापाको निधन भएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षा र हल्कादेखि मध्यम हिमपात हुनेछ। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको हो।
हाल नेपालमा बागमती प्रदेश र पश्चिमका प्रदेशहरूमा पश्चिमी वायुको प्रभाव रहेको देखिन्छ। आकाशमा बादल लागेको छ भने चिसो निकै बढेको छ। काठमाडौँ उपत्यकामा पानी नपरे पनि पानी पर्न लागे जस्तै देखिएको छ। जाडो बढेसँगै मानिसहरू न्यानो कपडा लगाउन र हिटर ताप्न समेत थालेका छन्। मङ्गलबार भने काठमाडौँको मौसममा सुधार आउने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसै गरी हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। त्यस्तै प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली हुनुका साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको 1 वा 2 स्थान लगायत गण्डकी, बागमती प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावनाका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद प्रतिभा मानन्दले जानकारी दिनुभयो। नेपालको बागमती प्रदेश र पश्चिम प्रदेशहरूमा चाहिँ पश्चिम वायुको प्रभाव रहेको देखिन्छ हैन। त्यसै कारणले गर्दा यो आज हिजो रातिबाट चाहिँ सुदूरपश्चिम, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा चाहिँ यो बदलीको अवस्था देखिएको छ। अब उच्च हिमाली भागमा हिजो रातिबाट चाहिँ हल्का हिमपात भइरहेको अवस्था पनि छ, तर काठमाडौँसम्म चाहिँ त्यो वर्षा भइसकेको अवस्था छैन। डोल्पामा हिमपात भएको छ। हिमपातले डोल्पाको जनजीवन कष्टकर बनेको छ। भाइटिकाको दिन जिल्लाको माथिल्लो र तल्लो डोल्पाको विभिन्न स्थानमा वर्षासँगै परेको हिमपातले जनजीवन कष्टकर बनेको छ। त्यसैगरी गैरातीदेखि हुम्लामा हिमपात भएको छ भने हुम्ला लगायतका हिमाली जिल्लाहरूमा जनजीवन प्रभावित भएको छ। त्यसैगरी उत्तरी गोर्खामा गैरातीदेखि हिमपात पर्न सुरु भएको छ। मौसममा बदली आएसँगै गैरातीदेखि लो, सामा गाहुँ, चुमचेत र छेकम्पार लगायतका क्षेत्रमा हिमपात पर्न सुरु भएको हो। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश नम्बर 1 का केही स्थानमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ र देशको उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाको अनुरोध छ। क्यामेरामा शिव पङ्गेनी र राम थापाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। रोल्पा र प्युठानमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले निर्माण सुरु भएको नहर 35 वर्ष पुग्दा समेत अझै बन्न सकेको छैन। 12 किलोमिटर रहेको नहरको केही भाग निर्माण भए पनि सञ्चालन हुन नसक्दा जीर्ण बन्न थालेको छ। रोल्पाको सुनिल स्मृति गाउँपालिकाको वडा नम्बर 4 र प्युठानको स्वर्गद्वारी नगरपालिका वडा नम्बर 5, 7 र 8 मा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले 2042 सालबाट सुरु गरिएको सिँचाइ आयोजना हालसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। सिँचाइ आयोजनाका लागि हालसम्म करिब 14 करोड रुपियाँ खर्च भइसकेको छ। रोल्पाको लुङ्ग्री खोलाबाट प्युठानको सारी गाउँसम्मको सिँचाइ नहर को कुल लम्बाइ 12 किलोमिटर रहेको छ, जसमध्ये 7 किलोमिटर नहर निर्माण भए पनि अन्य भागमा भने निर्माण हुन सकेको छैन। आयोजनाले स्वर्गद्वारी नगरपालिका 5 सारी गाउँको मात्रै करिब 2000 बिघा जमिनमा सिँचाइ सुविधा पुग्ने भए पनि आयोजना अधुरै रहँदा सिँचाइ सुविधाबाट किसानहरू वञ्चित हुनु परेको छ। यहाँका यिनी स्वर्ग जस्ता ठाउँहरू पुरा मैदान मरुभूमि बनिरहेछन्। यसलाई त जसरी पनि सफल गराउनुपर्छ, सम्पन्न गराउनुपर्छ भन्नेमा चाहिँ हामी लागेका छौँ। कृषिमा आत्मनिर्भर भई समृद्ध नगर बनाउनको लागि यो आयोजनाले महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले पनि यो आयोजना सम्पन्न गर्नै पर्ने स्वर्गद्वारी नगरपालिकाका उपमेयर गोमादेवी रेग्मीको भनाइ छ। यो नहर सम्पन्न नभएर यहाँको समृद्धि हुने कुनै हालतमा छैन। हामी नेपाल कृषि प्रधान देश भनेर भनिरहेको अवस्थामा कृषि नगरेर हामी उत्पादनमा आत्मनिर्भर नभएर केही काम छैन। त्यसले गर्दाखेरि यसको अति नै आवश्यकता छ। सिँचाइ आयोजनाको निर्माण गर्दा 2 जिल्लाको समन्वय अभावका कारण लामो समयदेखि आयोजना अलपत्र हुँदै आएको भए तापनि पछिल्लो केही वर्ष भने बजेट अभावकै कारण आयोजनाको काम अघि बढ्न नसकेको लुङ्ग्री माडी सिँचाइ आयोजनाको कार्यालयले जनाएको छ। सरकारले प्रशस्त बजेट विनियोजन गरी सिँचाइ आयोजनाको काम तत्काल अघि बढाउनु पर्ने स्थानीयको माग छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। कोरोनाको जोखिमकै बीच तराईका जिल्लामा छठ पर्व मनाउने तयारी भइरहेको छ। छठ कोरोनाको जोखिमकै बीच तराईका जिल्लामा मनाउनका लागि तयारी थालिएको छ। भारत लगायत अन्य जिल्लाबाट छठ मनाउन आउँदा कोरोनाको संक्रमण नफैलियोस् भनेर कस्तो सावधानी अपनाइएको छ त भन्ने बारेमा आजको कोरोना केयर।
हर्षोल्लासका साथ मनाइने छठ पर्वका लागि अहिले मानिसहरू आआफ्नो गाउँघर पुग्ने क्रम सुरु भएको छ। तराईमा छठलाई विशेष महत्त्वका साथ मनाइने गरिन्छ। यो पर्व मनाउन घरबाट टाढा टाढा पुगेकाहरू पनि फर्कने गर्दछन्। यसरी फर्किँदा कोरोना भाइरसको संक्रमण समेत लिएर आउन सक्ने सम्भावना रहेको भन्दै स्थानीय प्रशासनहरूले सुरक्षा सतर्कता बढाएका छन्। हुन त अहिले भारत लगायतका मुलुकबाट आउनेहरूको संख्या धेरै छैन, तैपनि आउनेहरूबाट जोखिम बढ्न सक्ने भएकाले सीमावर्ती क्षेत्रमै स्थापना गरिएका होल्डिङ सेन्टरमा राखेर सम्बन्धित स्थानीय तहमा पठाएर क्वारेन्टिनमा राख्ने व्यवस्था गरिएको छ। सबैजसो मानिस यो दशैंमा आएको भएर अहिले आउनेको क्रम चाहिँ एकदम न्यून देखिएको छ। अहिले यो छठ मनाउनको लागि अथवा दीपावली मनाउनको लागि आउनेको क्रम चाहिँ हेर्दाखेरि बढेको देखिँदैन, न्यून छ। र हाम्रो अनुमान के छ भन्दाखेरि अब सबै हाम्रा दाजुभाइहरू दशैंकै बेलामा आइसक्नु भएको छ भन्ने हाम्रो अनुमान र ठम्याइ छ। त्यसले गर्दा अहिले आउनेको संख्या बढेको छैन, अथवा बढ्यो भने पनि हामीले उहाँहरूलाई होल्डिङ सेन्टरमा रिसिभ गर्छौँ। होल्डिङ सेन्टरमा रिसिभ गरेर उहाँहरूलाई आफ्नो आफ्नो पालिकामा होम क्वारेन्टाइनमा बस्नको लागि हामीले व्यवस्था। कोरोनाको जोखिम कायमै रहेकाले भारतसँग सीमा जोडिएका सबै नाका अझै खुल्ला गरिएको छैन। खुल्ला गरिएका नाकामा व्यवस्थित ढङ्गले चेक जाँचको व्यवस्था मिलाइएकाले जोखिम नबढ्ने विश्वास स्थानीय प्रशासनको छ। उपस्थिति पनि छ, त्यसको सजगता पनि छ, शङ्कास्पद र लक्षण सहितकालाई त्यसको व्यवस्थापन पनि छ। तर मैले भन्न खोजेको हाम्रो आउजाउ अहिले कस्तो छ सीमामा भने मैले भने त हाम्रो भारतबाट नेपाल र नेपालबाट भारत जाने पोइन्ट नेपाल सरकारले 10 वटा पोइन्ट तोकेको छ। त्यो पोइन्ट यो धनुषा जिल्लामा छैन। भारतसँगको सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। आउजाउ गर्ने मानिसको संख्या कम भएकाले व्यवस्थापन गर्न सकिने र कोरोना संक्रमण फैलिन नपाउने अपेक्षा स्थानीय प्रशासनले राखेका छन्। हाम्रो मुभमेन्ट कम छ, जति छ मैले अहिले भने हाम्रो सामाजिक रूपको मात्रै मुभमेन्ट छ र यो सामाजिक रूपको मुभमेन्ट व्यवस्थापन गर्नै नसक्ने तहको छैन। नेपाल सरकारले तोकेको स्वास्थ्य र सुरक्षाका मापदण्ड भित्र पालना गराएर गर्न सक्ने मुभमेन्ट छ। प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयले पनि छठका लागि भारत लगायत बाहिरी जिल्लाबाट मानिसहरू आउने भएकाले सबै स्थानीय तहलाई क्वारेन्टिनको व्यवस्था गर्न सुझाव दिएका छन्। प्रदेश नम्बर 2 मा 154 वटा क्वारेन्टिन भए पनि अधिकांश क्वारेन्टिन अहिले खाली भइसकेका छन्। त्यस्ता क्वारेन्टिनलाई पुनः सञ्चालन गर्न र आवश्यक परे स्वाब सङ्कलन गरी परीक्षणको व्यवस्था मिलाउन स्थानीय तहहरूलाई निर्देशनालयले सुझाव दिएको छ। भारतबाट र बाहिरबाट चाहिने काठमाडौँतिरबाट पनि बाहिरबाट चाहिने मान्छेहरू आइराख्नु भएको छ छठको बेलामा। त्यसकारणले हामीले चाहिने सम्पूर्ण जनप्रतिनिधिज्यूहरूसँग मेयर साहबहरूसँग आग्रह के गर्दैछौँ भने हरेक अब हाम्रो प्रदेशमा प्रदेश नम्बर 2 मा 154 वटा क्वारेन्टाइन जिल्लाहरूबाट जो आएको रिपोर्ट हो त्यसमा 154 वटा क्वारेन्टाइन चाहिने सेन्टरहरू छन् र त्यसमा अहिले हिजो बेलुकासम्मको रिपोर्ट अनुसार ती क्वारेन्टाइनहरूमा 40 जना चाहिने क्वारेन्टाइनमा बस्नु भएको छ। मेरो आग्रह के छ मेयर साहबहरूसँग जनप्रतिनिधिज्यूहरूसँग भने हरेक स्थानीय तहले जबसम्म यो कोभिडको चाहिने महामारी रहिरहन्छ, जबसम्म नियन्त्रणमा आउँदैन तबसम्म क्वारेन्टिन चाहिने सञ्चालन गरिराख्नु भयो। सानै भए पनि चाहिने त्यो पालिका त्यो भनौँ न स्थानीय तहमा शङ्कास्पद बाहिरबाट आउने रिटर्निजहरूलाई चाहिँ त्यहाँ राख्नु पर्यो, स्वाब कलेक्सन गर्नु पर्यो। छठ मनाउन भारतबाट आएकाहरूले क्वारेन्टिनमा बसेर स्वाब परीक्षण गराउनुपर्छ। कोरोनाको लक्षण तत्काल नदेखिने सम्भावना पनि हुने भएकाले बाहिरबाट आएकाहरूबाट पुनः संक्रमण फैलिने जोखिम रहेकाले सबैले सावधानी अपनाउनु पर्ने निर्देशनालयले जनाएको छ। क्वारेन्टिनमा बस्नु पर्यो र चाहिने जाँच चाहिँ गराउनु पर्यो, टेस्ट चाहिँ गराउनु पर्यो। नभए चाहिँ के हुन जान्छ भने तत्कालै त लक्षण चाहिँ देखिँदैन। शङ्कास्पद बाहिरबाट आउने रिटर्निजहरूलाई चाहिँ त्यहाँ राख्नु पर्यो, स्वाब कलेक्सन गर्नु पर्यो। छठ नेपालीहरूको मौलिक पर्व हो, तर विगतमा जस्तो रमाइलो गरी यो पर्व मनाउँदा कोरोनाको संक्रमण फैलिन सक्ने भएकाले सबैले आआफ्नो ठाउँमा सतर्कता अपनाउन आवश्यक देखिन्छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक।
दिदी बहिनीद्वारा दाजुभाइलाई टीका लगाइदिएर भाइटीका मनाइयो। प्रधानमन्त्रीद्वारा बहिनी कौशल्या कोइरालाको हातबाट भाइटीका ग्रहण। नेपाल सम्बन्धको नयाँ वर्ष 1141 आजबाट सुरु। नेपाल सम्बन्धका प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर साखवाप्रति सम्मान प्रकट। कोरोना संक्रमणबाट 2 चिकित्सक सहित थप 9 जनाको मृत्यु। विगत 24 घण्टामा 1197 जना कोरोना भाइरसबाट संक्रमित। हङकङमा नेपालीद्वारा सञ्चालित एक रेस्टुराँमा आग लागि हुँदा मृत्यु हुनेको संख्या 11 पुग्यो। घाइते केहीको अवस्था चिन्ताजनक। र नेपालले बङ्गलादेशसँग भोलि दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दै पहिलो खेलमा हार बेहोरेको नेपाल जितको खोजी। धादिङमा स्थानीय प्रजातिका धान खेती मासिँदै गएको छ। गत वर्षसम्म कताकतै खेती गरिने भेटिने स्थानीय जातका धान खेती यस वर्ष बिरलै मात्रामा देखिएको छ। बढ्दो शहरीकरणका साथै जनसङ्ख्या वृद्धिका कारण उत्पादन थोरै हुने खालका स्थानीय प्रजातिका धान किसानहरूले लगाउन छाडेका हुन्। विकासे प्रजातिका धानहरू लगाउँदा कम मेहनतमा धेरै उत्पादन हुने किसानहरूको भनाइ छ। मनभोग, राजभोग, बुढाचत्र, मसिना जस्ता धान अहिले हराइसकेको स्थानीय अगुवाहरूले बताएका छन्। यस वर्ष धादिङमा 15,000 हेक्टर जमिनमा मङ्सिरे अर्थात् बर्खे धान लगाइएको भए पनि मुस्किलले 1-2 हेक्टर जमिनमा मात्र स्थानीय जातका धान लगाइएको कृषि ज्ञान केन्द्र धादिङले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङको कार्मालोन क्षेत्रमा पर्ने जोर्डन नामक ठाउँमा नेपालीद्वारा सञ्चालित एक रेस्टुराँमा भएको आगलागीमा परि मृत्यु हुनेको संख्या 11 पुगेको छ। मृत्यु हुने मध्ये सबै नेपाली रहेको सहारा हङकङका अध्यक्ष दीपक गुरुङले जानकारी दिनुभएको छ। आगलागीमा परि अन्य 9 जना घाइते भएको र तीमध्ये केहीको अवस्था गम्भीर रहेको पनि गुरुङले बताउनुभयो। मृत्यु हुने मध्ये सबै नेपालीको भने शनाखत भइसकेको हङकङका अधिकारीहरूले जानकारी दिएका छन्। घाइतेहरूको हङकङका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। जिरे खुर्सानी नामक सो रेस्टुराँमा गैराती आग लागि भएको थियो। तिहारको दीपावलीका साथै जन्मदिन मनाउने क्रममा बालिएको मैनबत्तीबाट आग लागि भएको बताइएको छ। अर्घाखाँची जिल्लाको पूर्वी क्षेत्रमा अवस्थित पाणिनी गाउँपालिकाका किसानहरूले दूध बिक्रीबाट वार्षिक 4 करोड रुपियाँ आम्दानी गरेका छन्। उत्पादन भएको दूध घर आँगनबाटै बिक्री हुन थालेपछि गाई भैँसी पाल्नेहरूको सङ्ख्यामा समेत बढोत्तरी आएको छ। वडा नम्बर 4 निहालीमा रहेको देउराली छुर्पी उद्योगले स्थानीय दूध सङ्कलन केन्द्रबाट दैनिक 1800 लिटर दूध खरिद गरी विभिन्न खाद्य पदार्थ बनाई बिक्री गर्ने गरेको छ। करिब 6,800 घरधुरी रहेको यो गाउँपालिकामा 300 घरधुरीले दूध उत्पादन गर्ने गरेका छन्। छुर्पी उद्योगलाई आधुनिकीकरण गर्न नसकिएका कारण सीमित आम्दानीमै चित्त बुझाउनु परेको गाउँपालिकाका अध्यक्ष अच्युत गौतमले बताउनुभयो। नमस्कार, खेलकुद समाचारमा स्वागत छ। म प्रिया लक्ष्मी कार्की। नेपालले भोलि बङ्गलादेश विरुद्ध दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। मुभिज वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज नाम दिएको सो दोस्रो मैत्रीपूर्ण खेल ढाका स्थित बङ्गबन्धु रङ्गशालामा नेपाली समयअनुसार पौने 5 बजे सुरु हुनेछ। 5 वर्षपछि गत शुक्रबार पराजित भएको नेपाल बङ्गलादेश विरुद्धको दोस्रो खेलमा जित निकाल्दै बङ्गलादेश भ्रमणलाई सुखद बनाउन चाहन्छ। यसअघि भएको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 2-0 गोल अन्तरले पराजित भएको थियो। कोरोना पोजिटिभ देखिएपछि बङ्गलादेश विरुद्धको पहिलो खेल गुमाएका रजिन धिमाल भोलि हुने दोस्रो खेलमा मैदानमा हुने सम्भावना देखिएको छ। समूह बीमा रहेको नेपालले 5 खेलबाट मात्र 3 अङ्क जोडेको छ। नेपालले अब अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी रहेको छ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेलेको हो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
दिदी बहिनीद्वारा दाजुभाइलाई टीका लगाइदिएर भाइटिका मनाइयो। प्रधानमन्त्रीद्वारा बहिनी कौशल्या कोइरालाको हातबाट भाइटिका ग्रहण। नेपाल सम्वतको नयाँ वर्ष 1141 आजबाट सुरु। नेपाल सम्वतका प्रवर्तक राष्ट्रिय विभूति शङ्खधर साख्वाप्रति सम्मान प्रकट। कोरोना संक्रमणबाट 2 चिकित्सक सहित थप 9 जनाको मृत्यु। विगत 24 घण्टामा 1197 जना कोरोना भाइरसबाट संक्रमित। हङकङमा नेपालीद्वारा सञ्चालित एक रेस्टुराँमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 11 पुग्यो। घाइते केहीको अवस्था चिन्ताजनक। र नेपालले बङ्गलादेशसँग भोलि दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्दै पहिलो खेलमा हार बेहोरेको नेपाल जितको खोजीमा। समाचारको सिलसिला अहिलेलाई यति नै। बिदा दिनुहोस्। नमस्कार।